नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। जन्म मिति, जन्म समय, जन्मस्थान यी कुरा चाहिँ तपाईले आधिकारिक सही रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईका बारेमा केही कुराहरू राख्न सक्छौं। अब कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौं। उहाँको के कुरा छ र वास्तुशास्त्रसँग जोडिएर। जय होस्, नमस्कार। नमस्कार गुरुदेव। कहाँबाट? म नेपालटारदेखि। अहिले कसको बारेमा? मेरो छोरीको बारेमा। जन्म मिति 2056 अनि माघ महिनाको 5 गते। माघ महिनाको 5 गते। समय साँझ 8 बजे। साँझको 8 बजे। जन्मिएको जिल्ला? जन्मिएको जिल्ला काठमाडौँ नै हो। काठमाडौँ। ल, ठीक छ। अनि बुधबारको बेलुका रहेछ? हजुर, बुधबार रहेछ। अनि सँगसँगै सन् 2000 को जनवरीको 19 तारिक पर्दो रहेछ। काठमाडौँ हामी राख्दै छौं। ठीक छ। यो आवाज कतै सुनेको किसिमको आवाज आइरहेको छ, तर ठिकै छ। नामको सुरुको अक्षर म, मिथुन राशिको म, अङ्ग भन्छ नि, म यही रहेको छ कि अर्कै छ? त्यही नै हो। चिनामा वा न्वारानमा यही राख्यो। पौष शुक्ल चतुर्दशी जन्मतिथि पर्दो रहेछ। शुक्ल पक्षको चतुर्दशी तिथि दोष होइन, गुण नै हो। नर गण हो, व्यक्तिमा फकाएर फुल्याएर काम लिने भन्ने स्वभाव हुन्छ। त्यो पनि राम्रै किसिमको कुराकानी हो, नराम्रो छैन। नानीको एउटा कुरा चाहिँ नि, शनि ग्रह चाहिँ 1 को अङ्कमा नीचा बसेर अलि विशेष अल्छी बनाएको छ है। यो अल्छी स्वभावलाई चाहिँ कसरी उकास्ने हो हैन, त्यो कुरा रहन्छ। बुधादित्य योग, पानीको प्रभावकारिता, बोलेर मक्ख बनाउने मान्छेलाई यो राम्रो छ। शत्रुलाई पनि उसले व्यवस्थापन गर्न सक्छिन्, बोलेरै टाकटुक्क मिलाएरै सक्छिन्। अब आज हामी विशेष कुरा के जोडौं? उसको के बारी, उसले के जागिर गर्दा राम्रो हुन्थ्यो, जागिर खान्थ्यो खाँदैन, अनि आर्थिक अवस्था के कस्तो रहन्छ? हुन्छ, सुन्दै गर्नु होला। जय होस्, जय होस्। अब यहाँनिर कुराकानी जोड्यौं, आजको विषयसँग पनि जोड्छौं। वास्तुशास्त्र अन्तर्गतमा तपाईकी छोरीको कुण्डलीमा रहेको गुणलाई जगाउनका लागि के गर्नुपर्छ र दोषको व्यवस्थापन गर्नलाई वास्तुशास्त्रबाटै के गर्नुपर्छ भन्ने कुरा जोड्ने प्रयास गरिरहेका छौं आज हामी। जस्तो गुण छ बुधादित्य योग, वाणीको कारक ग्रह बुध हो। वाणी भाव भनेको द्वितीय भाव हो ज्योतिषमा, कुण्डलीमा, र त्यो वाणीको द्वितीय भावको कारक ग्रह नै बुध हो र द्वितीय पनि बुध हो भनेपछि बुध राम्रो स्थान सूर्यसँग बुधादित्य योग भएर बनाएको छ र राशि स्वामी पनि बुध हो, आयको स्वामी पनि बुध हो भनेपछि बोलीसँग सम्बन्धित काम गर्ने, गाउने, बोल्ने, वकालत गर्ने, परामर्श दिने, स्कुल कलेज पढाउने हुन्छ नि, सबै बोलीसँग सम्बन्धित कुरा, प्रवक्ता, रिप्रेजेन्टेटिभ हुन्छ नि, यस किसिमका कुराहरू तपाईकी छोरीका लागि विशिष्टकृत राम्रा रहेका छन्। अब यसको लागि जगाउनका लागि विशेष गरेर अलग अलग किसिमका विभिन्न किसिमका रङका फूल बोट बिरुवाहरू रोप्नु र हरियो परियो घरमा काहीँ कतै सबैतिर रोप्ने, उसको नजिकमा रोप्ने, उसैले जगाउने, हुर्काउने, बढाउने, बोलीमा मिठासपन पनि भरिदिन्छ। वास्तुशास्त्रको गुणलाई जगाउनका लागि गुण। अब दोष, शनि ग्रह 1 को अङ्कमा छ, नीचा भयो र सँगसँगै षष्ठेश र सप्तमेश हो। सप्तमेश ग्रह नीचा भयो भने नीचास्त सप्तम भावको पति, त्यसका त 2 पत्नी वा पति गरेर जान्नु यति भन्ने नेपालीमा छ। 2टा पो बिहे हुन्छ कि भन्ने संकेत गर्दछ। अनि अर्को कुराकानी गर्छ यसैले, मंगल ग्रह चाहिँ सप्तम स्थानमा बसेर लग्ने बेच पाताले चाष्टमे कुजे पत्नी हन्ता सवरता र भर्ता भार्या न संशय भन्ने अर्को सूत्र लाग्छ र 2टा पो विवाह हुन्छ कि माङ्गलिक दोष छ। यो 2टा विवाह नहोस् हुनका लागि एउटा विवाहको शान्ति गर्ने पद्धति रहन्छ। केटाको लागि अर्क विवाह, केटीका लागि कुम्भ विवाह नाम गरेको पूजा विधि हुन्छ। विवाह भन्दा अगाडि गर्ने पद्धति हो। विवाहको साइत जुरेको दिनमा गर्ने पद्धति हो। नेवार समुदायमा सबैका लागि यो पद्धति गरिन्छ। त्यसलाई बेल विवाह, यही गुफा राख्ने भनेर यसरी विभिन्न नामहरू दिएर उच्चारण गरिन्छ, तर पद्धति यही नै हो। अब अरू समुदायमा हामी क्षेत्री बाहुन पहाडियाहरूकामा चाहिँ जो व्यक्तिको कुण्डलीमा दोष देखियो उहाँको मात्रै यो गर्ने प्रचलन छ। यो गर्नु राम्रो हुन्छ। मेन्सुरेसन हुनुभन्दा पहिला गर्न पाएको थियो भने साह्रै धेरै राम्रो हुन्थ्यो, दोष जान्थ्यो, पुराका पुरा दोष जान्थ्यो। तर
त्यो भ्याइएन, के भएन, गरिएको छैन भने एकपटक चाहिँ यो शान्ति, यो विवाहको दोष कटाउने कुम्भ विवाह नाम गरेको पूजा विधि गरिदिनु होला। यो अर्को कुराकानी फेरि हामी जोड्दैछौँ वास्तुशास्त्रसँग जोडेर। अब विवाहका लागि राम्रो होस् भन्नका लागि हामीले कुराकानी जोडिरहेका छौँ। वायव्य कुना, पश्चिम उत्तर कुनामा पूर्वपट्टिको सिरानी बनाएर वा पूर्वपट्टिको सिरानी बनाउन साह्रै हुँदैन भने मात्रै दक्षिणपट्टिको सिरानी बनाएर त्यो कोठामा राखिदिनु दाम्पत्य जीवनका लागि पनि राम्रो हुन्छ। दाम्पत्य जीवन प्रवेश गर्नका लागि त्यहाँ बाधा भइरहेको छ त्यो पनि राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा जीवनमै यो अहिले हामीले बताएको कुरा वायव्य कुनाको कोठामा भनेको घरको वायव्य भनेको पश्चिम उत्तर कुनाको कोठामा राख्नु भन्ने कुरा अहिलेको कुरा हो। तर नानीको जीवनभरि नै वास्तु दोष अन्तर्गतको अधिक किसिमका मेटल बेस धातुका सामग्रीहरू आफू सुत्ने कोठाको नजिकमा रहनु राम्रो मान्दैन। सिरानीमा नजिकमा कम्प्युटर छ, ल्यापटप छ, मोबाइल छ, ग्याजेट्सहरू छन्, कुनै पनि धातुका सामग्री छन्, धातुको खाट छ भने पटक्कै हुँदैन त्यसले झन अल्छीपन ल्याउँछ। अल्छीपन भन्दैछौँ हामीले जीवनभर अल्छी बनाउने होस् नगरौँ, त्यो काम मलाई मन लागेन हुन्छ नि, अल्छी भएर कुरा बिगार्न सक्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा विचार गर्नुपर्ने हुन्छ। अर्को वास्तुशास्त्र सँग नै जोडिएर तपाईको कुण्डली, तपाईको छोरीको कुण्डलीमा यो सप्तमेश ग्रह शनि भाग्यमा बसेको छ मंगलको घरमा, अनि फेरि मंगल ग्रह चाहिँ सप्तम स्थानमा बसेको छ भाग्यको मालिक भएर, केन्द्रको मालिक त्रिकोणको मालिक केन्द्रमा बस्नु विशेष योग कारक हुन्छ। यो एउटा कुरा। अर्को कुरा गृह परिवर्तन राजयोग बनाएको छ यहीँनेरि नानीको कुण्डलीमा। यो राजयोग पनि आत्मसात गर्न सकिन्छ। अघि बताएका उपचार पद्धतिहरू लिन सकियो, आत्मसात गर्न सकियो भने जीवनमा शनिको मन्त्र पढ्न सक्नु विशेष राम्रो हुन्छ। गृह परिवर्तन राजयोग शत्रुले गरेका कारणले गर्दा देशमा, समाजमा, विश्वमा विशेष विषमभन्दा विषम परिस्थिति भयो भने पनि यी नानीको चाहिँ यो राजयोगले काम गरेर उसलाई विशेष बनाइदिन्छ हैन। विषम परिस्थिति भयो, कोरोना आयो, के भयो, कोही मान्छेको व्यापार यति धेरै चम्केको छ, सारा सबैको एकदम तहस नहस भएको छ, कोही मान्छेको चाहिँ धेरै चम्केको छ हैन। 2/3 ल्याएर एकदम जितेर हामी त के हौं भनेर खुसी हुनेहरू झ्याम्म सकेका छन्। अर्को कहाँबाट थोरै भोट ल्याएको व्यक्ति चाहिँ प्रधानमन्त्री भएको छ। यस्तो राजयोगहरूले यस्तो उथल पुथल ल्याइदिन्छ। समाजमा भएको भन्दा आंकलन गर्ने भन्दा भिन्न किसिमको हुन्छ। नानीको पनि यो हुन्छ। तर त्यसलाई स्थायी रूपमा राख्नका लागि केही न केही भगवानको आशीर्वाद, केही न केही ग्रहको आशीर्वाद, केही न केही वास्तुशास्त्रको आशीर्वाद अवश्य चाहिन्छ। त्यसलाई राख्नु होला। यति कुराकानी जोड्नु जागिरमा ठिकै छ, त्यो ठिकै सामान्य कुराकानी हो। अगाडि बढ्न सकिन्छ। विवाहमा अलिकति बढी चराखो रहनु हामीले कुराकानी राख्यौं। देश विदेशको यात्रा पनि हुन सक्छ, त्योभन्दा स्वदेशमै राम्रो हुन्छ। अघि हामीले बताएका कुरामा वाणीसँग जोडिएको काममा साह्रै धेरै राम्रो पेशा व्यवसाय हो। हामी वास्तुशास्त्रसँग जोडिँदैछौँ, कुराकानी राख्दैछौँ। वास्तु भनेको पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्व हुन्। हाम्रो शरीरमा यिनै तत्त्वहरू छन्। पृथ्वी छ हैन, यो सबै शरीर, सारा देखिने शरीर पृथ्वी तत्त्व हो हैन। जल घुमिरहेको हुन्छ, अधिक मात्रामा जल हुन्छ शरीरमा पनि, यो कुरा हामीलाई थाहा भएको कुरा हो। तेज तातोपन हुन्छ, हामी बितेर गयौँ भने चिसो भयो, ल अब गयो त्यो सक्यो भन्छौँ, चिसो भयो भने हैन। तर तेज रह्यो भने हामी जीवित रहेको हुन्छ। वायु, प्राणवायु जन्मदादेखि मर्दासम्मको साथ दिने एउटै मात्रै चिज प्राणवायु। खाना बरु 2-4 घण्टा नखाँदा हुन्छ, तर वायु एकछिनमा भएन भने गयो। त्यसैगरी वायु हुन्छ भने हामी हिँड्न, डुल्न, बोल्न, सुन्न सबैका कुराका लागि आकाश, खालीपन तत्त्व चाहिन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश यी तत्त्व भयो भने हुन्छ भने, यी तत्त्वको सही व्यवस्थापन भयो भने मात्रै हामीलाई ऊर्जा, जागर, सृजनशीलता यी कुराहरू आउँछन्। यिनै कुराको व्यवस्थापन कहाँ कुन चीज राख्दा राम्रो हुन्छ भन्ने कुरा हो वास्तुशास्त्र। हामी आज साधना र विधिमा पनि वास्तुशास्त्रको व्यवस्थापनका लागि कुराकानी गर्छौं र हामीले अघिदेखि कुराकानी गरिरहेका छौं। व्यक्तिको कुण्डलीमा रहेको दोष वास्तुशास्त्रका आधारमा कसरी बढ्छ वा गुण बढ्छ वा दोष घट्छ भन्ने कुरा गरिरहेका थियौं भने सबैका लागि, सधैँका लागि घरको वास्तु अन्तर्गतमा तपाईले घरमा काहीँ कतै जालो राख्नु राम्रो हुँदैन। यो ऋणको सूचना दिन्छ। जालो बस्दैछ भने तपाईको त्यहाँ घरमा रेखदेख पुगिरहेको छैन, तपाईलाई ऋण लाग्दैछ भन्छ। धाराहरू चुइन थाले, तप गर्दै चुइन थाले भने तपाईको अनावश्यक ढंगमा रुपैयाँ पैसा खर्च हुँदैछ। यसको व्यवस्थापन गर्नुपर्छ। यो सबैका लागि हो।
एउटाको कोठाको वास्तु मिलेन भने त्यो व्यक्तिका लागि मात्रै दोष हुन्छ भने घरको धारामा पानी चुइन थाल्यो भने दोष र जालो बस्न थाल्यो भने दोष, यो सबैका लागि दोष। र हावा आउने जाने, घाम आउने जाने, घाम मजाले लाग्ने किसिमको छैन भने त्यो दोष सबैका लागि दोष। अब गुण बनाउनका लागि कतिपय कुराहरू हामीले बनाउन सकिरहेका हुँदैनौँ, कतिपय उपचार गर्न सकिरहेका हुँदैनौँ। सबैका लागि साधना र विधिमा तपाईले हरेक हप्तामा एक पटक घरको हरेक कोठामा लगेर धुवा लगाउनु। धुवा हामी अगरबत्तीको धुवा लगाउँछौँ अथवा कुनै धूप बत्तीहरूको धुवा लगाउँछौँ, त्यो लगाउनु भयो भने राम्रो हुन्छ। भने यदि शत्रुसँग सम्बन्धित दोष रहिरहेको छ, शत्रुले बाधा गरिरहेका छन्, काम कारबाहीमा अप्ठ्यारो बनाइरहेका छन् भने अगरबत्तीको धुवामा केही ल्वाङ पनि पिसेर हुन्छ, के गरेर हुन्छ, ल्वाङ मरिच पनि राखेर अनि धुवा लगाउनु, त्यो शत्रुको बाधा पनि जान्छ। घरमा आफ्नो सुरक्षा गर्ने हो, अरूतिर केही गर्ने होइन, आफ्नोमा सुरक्षा गर्ने हो। यो साधना र विधि आफैले गर्नुपर्छ, आफ्नै घरमा गर्नुपर्छ। यति गर्नुभयो भने शत्रुको बाधा पनि रहँदैन, वास्तुको गुण पनि हुन्छ। यो कुराकानी रहेको छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्ते गुरुजी। कसको बारेमा? हजुर सर, म आफ्नै बारेमा हो। जन्म मिति 2049 साल 49 महिना 14 गते। हजुर 49 साल कार्तिक महिना 14 गते हो। 14 गते अनि शुक्रबार पर्दो रहेछ। समय? हजुर समय 2:02 दिउँसो कि बिहानको राति? 14 गते उज्यालो हुन बाँकी छ भन्ने बुझौँ। हजुर हजुर हो सर, हो। 13 गते गयो, 14 गते उज्यालो हुन बाँकी छ। जन्म जिल्ला? जन्म जिल्ला ललितपुर। ललितपुर, ल ठीक छ। अनि अहिलेसम्म यहाँ यसले बताउँदै गरेको अहिलेको राशि चाहिँ के बताउँछ हेर्छौँ हामी, होइन? 14 गते उज्यालो भएको छैन भनेर यसलाई बुझायौँ हामीले। अनि राशि देखाउँदैछ ये, धनु राशिको ये। हजुर हजुर हो सर। यज्ञ कुमारी यस्तै। कार्तिक शुक्ल चौथी सकिएर पञ्चमीमा जन्मनु भयो तपाईँ। यज्ञ कुमारी रहेको छ। अनि सिंह लग्न हो, लग्नेश सूर्य नीच रहेछ हो। यहाँनिर एउटा कुरा जोड्नु पर्ने हुन्छ। लग्नेश भन्ने ग्रह कमजोर भयो, नीच भयो भने कर्म छान्ने क्रममा चाहिँ राशि कुण्डली हेर्नुपर्छ भनेर भोलिको हाम्रो विशेष कार्यक्रम योसँग रहन्छ। कुन पेसा कसरी छान्ने भन्ने कुरा हामी भोलिको कार्यक्रममा राख्छौँ। सुन्दा राम्रो हुन्छ। र तपाईँले पनि कर्म छान्ने क्रममा अलिकति बढी सावधानी अपनाउनुपर्छ। तपाईँको आफ्नो रेडियो खोल्नु भएछ। जिज्ञासा के छ भन्नु त प्लिज? मलाई चाहिँ हजुरले अब सूर्य नीचा छ मेरो, होइन? अनि हजुरले लग्न कुरा गर्नुभयो तिनीहरू। अनि अब हजुरको अब जस्तो दोषहरू केही छ अहिले, अब ग्रह दशा केही चलिरहेको छ भने त्यो कुरा, अनि विवाहको अनि अब पढाइको सबै कुरा हजुरको समग्रमा भनिदिनुहोस् न। हस्, धन्यवाद। जय होस्, नमस्कार। यहाँनिर हामी कुराकानी जोड्छौँ। जो व्यक्तिको लग्नेश नै कमजोर छ भने त्यो व्यक्तिका लागि जीवनमा पेसा छान्ने क्रममा, काममा, पेसाबाट आउने रिटर्नमा कसो बाधा भइरहेको हुन्छ र जानिँदैन कि भन्ने कुरा रहन्छ। तर अलिकति सावधानीपूर्वक हेरियो भने गुरुहरूलाई पनि मेरो लग्नेश कमजोर छ, राशि कुण्डलीलाई चाहिँ अलिकति बढी ध्यान दिने कि भनेर जोड्नु भयो भने राम्रो हुन्छ। यो चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा पढाइ हुने, आचार्य खण्डमा पढाइ हुने पाठ्यक्रममा सारावली भन्ने एउटा पुस्तक रहेको छ। एउटा राम्रै मोटै पुस्तक छ, त्यो 1200 पेजको पुस्तक छ। त्यसभित्र लेखिएको छ कि पेसा चयन गर्ने क्रममा लग्नेश कमजोर भयो भने राशि कुण्डली हेर्नुपर्छ र राशि कुण्डलीको 10औं स्थानमा रहेको ग्रह र 10औं स्थानमा बलवान ग्रहको पेसा गर्नुपर्छ भनेर उल्लेख गरिएको छ। ताकि लग्नेश कमजोर हुने मान्छेको प्राय पेसा परिवर्तन भएको हामीले पनि पाएका छौँ। एउटा पेसा गरौँ भएन जस्तो लाग्छ, फेरि अर्को गरौँ, फेरि भएन भनौँ, फेरि फेर्दै जिन्दगी सकिन्छ। त्यसो हुँदाखेरि बिरैदेखि के चाहिँ गर्ने भन्ने हुनुपर्छ। किनभने आफ्नो स्टेन अलिक कम हुन्छ कि आफ्नो स्वामित्व कमजोर हुन्छ कि भन्ने किसिमको कुरा हो। एउटाले एक थोक भन्छ यसो गरौँ हो, विदेश जाउँ भन्छ, हो साँच्चै जानुपर्छ कि क्या हो विदेश जस्तो लाग्छ। फेरि अर्कोले होइन कहाँ विदेश जान्छ भनौँ, 2-4 महिना विदेशको लागि तयारी गर्न थालो, अर्कोले यहीँ व्यवहार गर्नुपर्छ नि हो भनेर लाउँछ। आफ्नो देशमा नगरेर कहाँ विदेश कुदेर बस्छ, हुन्छ यहीँ गर्नुपर्छ के भन्छ। अर्को हो कि क्या हो, ओहो हो जस्तो लाग्छ। फेरि आफ्नो स्ट्यान्ड हुँदैन, अर्कोले धेर भरिदिइहाल्छ कानमा, अनि यही व्यापार गर्नुपर्छ भनेर फेरि 2-4 महिना व्यापारतिर लागिहाल्यो। 2-4 महिना भएन, यो व्यापारले काम दिएन, जागिर खानुपर्छ भनेर फेरि जागिरतिर लाग्यो। फेरि होइन यसले भएन भनेर मिलेर पार्टनरसिपमा गर्न खोजेको छ नि,
परिवर्तनशील हुन सक्छ। लग्नेस कमजोर भयो भने परिवर्तनशील भएका व्यक्तिले विशेष विचार गरेर ज्योतिष देखाउँदाखेरि भन्नुहोला लग्नेस कमजोर छ कि आफूले पनि विचार गर्न सक्नुहुन्छ। अनि राशि कुण्डली हेर्ने क्रममा चाहिँ यो विचार गर्नुपर्छ कि राशि कुण्डलीमा बलवान ग्रह कुन छ, कुनको मालिक छ, मालिकको पनि कुराकानी हुन्छ यहाँनिर। जस्तो यहाँनिर कुरा के छ भने नि विशेष विचार गर्नुपर्ने तपाईको कुण्डलीमा हामी जोड्ने प्रयास गरिरहेका छौं कि तपाईको चिनामा रहेको चाहिँ कुरा के छ भने राशि कुण्डली धनु राशि हो। राशि स्वामी बृहस्पति कर्म भन्ने कोठामा गएर बसेको छ, दशम स्थानमा बसेको छ, कति राम्रो गरेर बसेको छ। यहाँनिर हेर्नु गजक केसरी योग बनाएको छ। केन्द्रबाट केन्द्रमा ग्रह गएर बस्नु भनेको गजक केसरी योग हो। बृहस्पति र चन्द्रमासँग जोडिएको काम, तरल पदार्थ र शिक्षासँग जोडिएको काम तपाईलाई राम्रो हुन्छ। स्कुल कलेजसँग जोडिएको काम राम्रो हुन्छ। परामर्शदातासँग जोडिएको काम राम्रो हुन्छ। बुध हो त्यहाँबाट गएर बुध र शुक्रको युतिले व्यय भन्ने कोठामा बसेर विष्णु लक्ष्मी योग विदेशमा गएर व्यापार गर्ने वा बैंक वित्तीय संस्था शेयर मार्केटको कुराकानी गर्ने भन्ने संकेत पनि गर्दछ। राशि कुण्डलीबाटै हेर्ने हो भने पनि धनको मालिक शनि र पराक्रमको मालिक शनि धन भन्ने कोठामा, तर राशि कुण्डलीमा त शत्रु र सप्तम स्थानको मालिक हो। लग्न कुण्डलीमा यसो भएर यो धातुको काम चाहिँ भरसक नगर्नु, किनभने यतापट्टि कमजोर छ। जागिरका लागि पनि प्राय प्रयास कमै गर्दा राम्रो हुन्छ। तपाईको लग्नेश नै कमजोर भएका कारणले गर्दा पनि हो र सूर्य ग्रह नीचा भएका कारणले गर्दा पनि हो। यो दुईटा कुराकानी जोड्यौं। तपाईको जिज्ञासामा हामी केन्द्रित रहन्छौं। विवाह र अहिलेको समयको दशा भनेर बताउनु भएको छ। अहिलेको समयको दशामा तपाईका लागि सूर्यकै दशा चल्दैछ, नीचा सूर्यको दशा हो यो। र 78 सालको 6 महिनाको 26 गतेसम्म सूर्यमा शनि, त्योभन्दा सूर्यमा बृहस्पति, त्योभन्दा पछाडि फेरि शनि आउँदो रहेछ। र अहिलेको समयका लागि शास्त्रले कसरी बताउँछ, उपचार के हुन्छ, त्यो पनि प्रस्तुत गर्ने कोसिस गर्छौं है त हामी तपाईलाई। सूर्यमा अहिले बृहस्पति पछि शनि, अहिले बृहस्पति पछि शनि। अब यहाँनिर कुरा के गर्नु होला भने पहेँलो फूल रोप्नु, हुर्काउनु, बढाउनु, यो अहिले भर्खरैका लागि जीवनभरका लागि तपाईले रातो चीज, रातो फूल, बोट बिरुवा हुर्काउने, बढाउने, घरमा वास्तुशास्त्रसँग पनि उपचार पद्धति खोजिरहेका छौं हामीले। त्यो फलाएको चीज आफूले खाने, फलाएको चीज भगवानलाई चढाउने, फलाएको चीज लगेर फूल बोट बिरुवा भगवानलाई चढाउने अनि त्यो प्रसाद फेरि लगाउने, यो गर्नुभयो भने जीवनमै रातो, अहिले भर्खरै मात्रै पहेँलो, यो यही 78 सालको असोज महिनासम्म मात्रै हो पहेँलो भन्ने कुरा चाहिँ। तर जीवनमै तपाईले रातो चीज चाहिँ हुर्काउनु, बढाउनु, लगाउनु, खानु, दान नगर्नु। कमजोर चीज दान गर्ने होइन, आफूसँग जे चीज छ त्यो पो दान गर्ने त, नभएको चीज, हुँदै नभएको चीज दान गर्ने होइन। आर्जन गर्ने, लिने, बरु सापट्टि लिने, के गर्ने, जे चीज छैन त्यो त लिने हो। धेरै भएको चीज, जुन चीज धेर हुन्छ, उब्रिन्छ, पोखिन्छ, त्यो चीज चाहिँ दान गर्ने हो। यो कुरा विशेष विचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी नजानेर भए नभएका चीजहरू दान गर्न खोज्छौँ अनि ऋण लगाएर दान गर्न खोज्छौँ, कहाँ हुन्छ त्यस्तो हुँदैन। यो कुरा विचार गर्नुपर्छ। अब फेरि अहिलेको दशाको फल हामी जोड्ने प्रयास गरिरहेका छौँ। अहिलेको दशाको फल जोड्ने क्रममा यहाँनिर जोड्ने चाहिँ प्रयास गर्दैछौँ, तर हाम्रो सिस्टमले किन धोका दिँदैछ भनेर गर्दैछौँ। अब आयो के थियो दशा, बृहस्पति सूर्यमा हो। सूर्य महादशामा बृहस्पतिको अन्तर्दशा अहिले चल्दैछ, पछि अब असोजदेखि नै शनि आउँदैछ। बृहस्पतिको सर्वपूज्यम सुताद्वितम देवा ब्राह्मण पूजनम सत्कर्माचार सन्दृष्टि रवैरन्तर्गते गुरौ भनो। बृहस्पतिको दशामा सूर्यको अन्तर्दशा परेको, सूर्यको दशामा बृहस्पतिको अन्तर्दशा परेको छ भने सबैले मान सम्मान गर्दछन्, छोराबाट धन प्राप्ति हुन्छ, देव ब्राह्मणमा पूजा गर्ने मन हुन्छ, सत्कर्मको आचरण हुन्छ, राम्रो राम्रो कुराकानी गरेको छ। यस्तो बेलामा के गर्ने फेरि उपाय बताउँछ शास्त्रले। स्वर्णदानम प्रकुर्वीत श्रेष्ठ जाप्यम चकारेत। सुन जस्तो चीज कसैलाई दान गर्नु पर्यो। सुनौलो, सुन्तला गरे भयो वा अन्य कुनै चीज दान गर्दा भयो, खानेकुरा खान दिँदा भयो। अनि आफूले इच्छा गरेको देवताको जप गर्नु अरे। श्रेष्ठ जाप्यम चकारेत, धेरै भगवानको, कुन भगवानको पूजा गर्नुभएको छ, व्रत बस्नु भएको छ, उहाँको जप गर्नु अरे। अहिले तपाईले गवाम कपिलवर्णानाम, कैलो किसिमको गाईलाई केही खानेकुरा खान दिनु अरे। दानेन आरोग्यमादिसेत, आरोग्य हुन्छ भनेर यो 6 महिनासम्मका लागि भनौँ। अब पछाडि फेरि शनि आउँछ। शनिले त नराम्रो गर्छ। सूर्यको दशामा शनिको अन्तर्दशा छ भने शत्रु हुन्छन्, आलस्य बढ्छ, हीन भावना जाग्छ, मनमा रोग उत्पन्न हुन्छ, राजभय हुन्छ, चोरको भय हुन्छ भनेर बताएको छ। केही सामान हराउन सक्छ भन्छ। फेरि त्यसको उपचार बताउँछ। 6 महिना कटेपछि तपाईँले के गर्ने उपचार भन्दा कृष्णाम गाम वैसिम दद्यात्,
कालो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु अरे। महामृत्युञ्जयम जपम चरेत, महामृत्युञ्जयको जप गर्नु अरे। ओम महामृत्युञ्जयाय नमः यो मन्त्रको उच्चारण गर्नु। छागदानम प्रकुरुवीत, भेडा बाख्रालाई केही खानेकुरा खान दिनु अरे। सर्वसम्पत प्रदायकम 6 महिना पछाडि चाहिँ यति गर्नुभयो भने सम्पूर्ण सम्पत्तिहरू प्राप्त हुन्छन् भनेर बताएको छ। यो कुराकानी रह्यो। फेरि जोड्छौँ, वास्तुशास्त्रका आधारमा तपाईको चिनाको कुण्डलीको दोषलाई व्यवस्थापन गर्न, गुणलाई जगाउनका लागि विचार गर्नुपर्ने कुरा तामामा पानी राख्ने। सिरानीको नजिकमा तामाको कलश, तामाको जे होस्, फिल्टर जे होस्, त्यहाँ पानी राख्ने। बिहान उठेर त्यो पानी खाने। महिना दिन जति खाएर 1 दिन 2 दिन चाहिँ फेरि नखाने। तामाकै पानी लगातार खाइरहनु चाहिँ हुँदैन। महिनामा 1-2 दिन छोड्दा भइहाल्छ। बिहानै मजाले पानी पिउने, त्यसले राम्रो गर्छ, नराम्रो दोषबाट हटाउँछ। सूर्यको व्यवस्थापनको कुराकानी हो। केही लकेट औँठीहरू केही बनाएर चिनाएर आएर के लगाउँदा राम्रो हुन्छ, तपाईँको वजन कति केजी छ त्यो विचार गरेर लगाउनु भयो भने गुण जाग्छ, दोष व्यवस्थापन हुन्छ। यो कुराकानी जोड्यौँ। विवाहको सन्दर्भको कुराकानी सोध्नु भएको थियो, त्यो कुरा जोड्न हामी प्रयासरत छौँ। तर अब आयो, विवाहमा कुनै खासै ठुलो दोष छैन होइन, माङ्गलिक साङ्गलिक छैन। अनि सप्तमेश ग्रह शनि हो। शनि ग्रह गएर कहाँ बसेको छ भने स्वगृही भएर शत्रुको घरमा बसेको रहेछ। लग्नेश भन्ने कुरा हो। ठिकै छ, प्रयास गर्नु होला। चिना हेराएर बिहे गर्नु राम्रो हुन्छ, दोष छैन। यसो अघि हामीले बताएको उपचार पद्धतिहरू, त्यो कपाललाई खुवाउने के गर्ने भनेको छ नि, त्यसले बाधा व्यवधानहरू उकास्छ, राम्रो गर्छ। यति कुराकानी जोड्यौँ। हामी वास्तुशास्त्रको उपचार पद्धति जोड्दै जोड्दै अगाडि बढ्दैछौँ। एकजना मित्रसँग टेलिफोनमा कुराकानीमा जोडिने प्रयासमा छौँ। हजुर नमस्कार, जय होस्। हजुर नमस्ते। कसको बारेमा? हजुर मेरो बारेमा। जन्ममिति 2048 साल अनि 5 महिना 21 गते। 5 महिना 21 गते। समय बेलुका 8:45। बेलुकाको 8:45। जन्मिएको जिल्ला काभ्रे पलाञ्चोक। अब तपाईको जन्म जिल्ला त हामीले राख्यौं। अब अहिले तपाईले राशि के हेर्दै हुनुहुन्छ भनेर हेर्न खोज्दैछौँ। राशि हेर्दै हुनुहुन्छ तपाईले। कर्कट राशिको डेबाट नाम डेगमाया, डेगकुमारी। राक्षस गण छ, जिद्दी स्वभाव हुन्छ, बेला बेलामा रिस उठ्छ। रिसको व्यवस्थापन गर्नु होला पहिलो कुरा। अरु के कुरा सोध्नु छ? अरु दर्शनहरु कस्तो छ? अहिले त्यति राम्रो भएन, त्यही भएर हेर्दिन न। रिस कतिको उठ्छ? रिस त उठ्छ नि। मान्छे कुट्नु भएको छ कि छैन? मान्छे त कुट्नु भएको छैन? छैन। मान्छे कुटेपछि भाग्य चम्किन्छ। हो र? लास्ट दिन सुन्नु गर्नु होला। जय होस्, जय होस्। यहाँनिर कुराकानी जोड्यौँ। रिसको व्यवस्थापन गर्नु होला। तपाईले मान्छे कुट्ने बेलामा उसले पनि कुट्न सक्यो भने त फेरि तपाईलाई दोक्च्यायो नि त। त्यो कुरा विचार गर्नु होला है। रिस अलिक कम रिसाउनु होला। रिसको कुरा हामीले अघिदेखि सुरुमा जोड्यौँ। मङ्गल ग्रह लग्नेश हो, शत्रुमा गएर बसेको छ, अनि गण राक्षस हो। झ्याम्मै दिउँ कि जस्तो लागिहाल्छ, पड्काइहालौँ कि जस्तो लागिहाल्छ। अब त्यो पड्काइहाल्दा उसले पनि त चुप्पा लागेर बस्दैन होला नि त। फेरि यो कुरा विचार गर्नुपर्छ है। रिस अलिकति कम छ, अलिकति त्यसलाई व्यवस्थापन गर्नु होला। पहिलो दोषको कुराकानी जोड्यो। अरू कुरा रहेको छ तपाईँको कुण्डलीमा राहु भन्ने ग्रह बसेछ। भाग्य भन्ने कोठामा चिट्ठाहरू पर्न सक्छन् अरे तपाईँलाई। आइटी इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर साइन्स, व्यापार व्यवसाय अथवा इलेक्ट्रोनिक आइटम, बिजुलीको पसल, बिजुलीका सामग्रीको तार, हार्डवेयरका पसलहरू, यस्ता यस्ता चिजहरू, सवारी साधनहरू, यस्ता धातु प्राधान्य काम, धातुसँग जोडिएको काम तपाईँका लागि राम्रो रहन्छ। विवाहमा खास दोष छैन। सन्तान अलिकति सावधानीपूर्वक जन्माउनुपर्छ। सन्तान जन्माउने बेलामा श्रीमान श्रीमतीको दुवैजनाको चिना हेराएर वा कुन समयमा जन्माउँदा राम्रो हुन्छ, जिद्दी पो जन्मन्छ कि थाम्नै नसक्ने पो जन्मन्छ कि वा केही दोष पो हुन्छ कि भन्ने सङ्केत गर्दछ। सूर्यको घर हुनु पनि सन्तानको कोठामा राम्रो होइन, सूर्य बस्नु पनि सन्तानको कोठामा राम्रो होइन। स्थान दोष करो जिवह भन्ने अर्को सूत्र राख्दछ। बृहस्पति बस्नु पनि सन्तानको लागि राम्रो होइन। यस अर्थमा अलिकति बढी सावधान रहनु भन्न खोजेका हौँ हामीले। र विद्यामा पनि स्थान दोष करो जिवह भन्ने सूत्रका आधारमा तपाईँको उच्च शिक्षामा सर एकनासे विद्या नभएर घचक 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 रोकिँदै रोकिँदै अगाडि बढ्ने वा झ्याम्मै रोकिने, विषय परिवर्तन हुने, एउटा विषय पढेको छ अर्को विषयमा काम गर्नुपर्ने अवस्था रहन्छ। शिक्षाको कुरामा पनि त्यसको पनि व्यवस्थापन गर्नु होला। अब हामी वास्तुशास्त्रको उपचार पद्धति पनि जोड्छौँ तपाईँका साथै यो कुराकानी रहेको छ।
तपाईको कुरा सँगसँगै हामी सबैका लागि जाँदा जाँदैमा कुराकानी जोड्यौं। वास्तुशास्त्रसँग जोडेर तपाईलाई पनि शत्रुले जीवनभरि बाधा गर्छन्, यो कुरा विचार गर्नुहोला। मलाई शत्रु लागे, मलाई शत्रुले उचाले, मलाई शत्रुले बिगारे, मलाई शत्रुले केही गरे कि क्या हो, खुवाए कि क्या हो, भूत प्रेत लगाए कि क्या हो भन्ने तपाईको दिमागमा आइरहन्छ र अन्य साथीभाइका दिमागमा पनि आउन सक्छ। यसका लागि आज हामी वास्तुशास्त्रसँग जोडिएर केही कुराहरू जोड्दैछौँ। अन्तिममा कसैले पनि घरमा, ढोकामा वा ढोकाबाट आउने जाने ठाउँमा काँडा भएको वनस्पति, काँडा भएको फूल रोप्नु हुँदैन। गुलाब होस्, काँडा गेट होस्, काँडाको सिउँडी होस्, राम्रो हुँदैन। काँडा भएको कुनै पनि चिज बाटोमा बाधा कसले गर्छ? शत्रुले गर्छ। मित्रले त बाधा गर्दैन, तपाईलाई सहयोग नै गर्छ। त्यस हुँदाखेरि शत्रुको बल बढाउनका लागि तपाईले काँडा राख्दै हुनुहुन्छ बाटोमा, ठ्याक्कै बाटोमा आउँदा जाँदा। त्यो स्थानमा काँडा नरहोस् भन्नका लागि तपाईले विशेष विचार गर्नु पर्यो। ठिक छ, तपाईको कम्पाउन्ड मजाले प्रशस्त छ भने पछाडिपट्टि तपाईले गुलाबका फूल, बोट बिरुवा सबै राख्न सक्नुहुन्छ। पछाडिपट्टि आउने जाने बाटोमा होइन, मूल गेट जहाँ तपाईँ घरबाट बाहिर निस्किँदाखेरि अन्यतिर काममा जागिरमा जाँदा आउँदा तपाईँ बाटोमा पर्ने हुनु हुँदैन, काँडाको चिज हो। त्यस्तो छ भने, सिउँडी छ भने छतमा पर टाढा लगेर राख्नुभयो, कहिले काहीँ पानी लगाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, त्यहाँ सिउँडीमा फलेको फूल ल्याएर भगवानलाई चढाउनु भयो भने शत्रुको बाधा रहँदैन, तपाईका लागि पनि रहँदैन, सबैका लागि रहँदैन। यो जाँदा जाँदैको आजको विशेष टिप्स हामीले छोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22 वटा एफएम स्टेशन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने, हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेशन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौं। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, पाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज। र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ, उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौं। र तपाईले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851103612 9851003612। यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। लमिनेपाल.com नाम गरेको फेसबुक पेजमा भित्री मेसेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा, कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्। त्यहाँनेरि तपाईले इनबक्स मेसेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।